So yeah guys, this is day three. Sorry. As I say, I mean yeah, you couldn't have me? Changri Khola. राति आएर यहीँ झ्याङ्री खोलामा बसेथ्यौँ होइन, रात परिसकेको थियो, चिसो पनि थियो, त्यही भएर राति चाहिँ भ्लग एन्ड गर्न पाएन है। अनि आज चाहिँ अब डे थ्री हो हाम्रो जर्नीको, अनि अब हामी यहाँबाट त्यही लगभग एक डेढ घन्टामा रारा पुग्छौँ। अनि त्यही हो, होटेल पनि बल्ल बल्ल पाइयो, चाहिँ राइडको मजा लिँदैछु, चिसो पनि अति छ होइन, चिसोले गर्दाखेरि यहाँ त केही गर्नै न मन लाग्ने कि, अनि बाटो पनि त्यस्तै छ फेरि, मलाई त पुरा कस्तो देखिरहेछ यहाँ केही छैन, अहिले त अब जाडोको लागि त जाडो छैन त गर्नै पऱ्यो, फेरि आफैले झ्याउ हुन्छ होइन चिसो लागेपछि, हात पनि चिया चिसो भइरहेको छ। अनि त्यही हो, अब हामी जान्छौँ जान्छौँ भन्दा पनि जाँदैछौँ, मान्छेहरू बिहान काम गर्दै हुनुहुन्छ बिहानै, टाइम चाहिँ अहिले 7:30 बजिरहेको छ टाइम। अनि त्यही हो, अब त्यहाँ पुगेर अनि फेरि भेटौँ ल, यहाँ एउटा झर्ना रहेछ, खतरा झर्ना भन्दा नि यो त माथिबाट आएको पानी हो, कुदाउनको पानी गाई चाहिँ भैँसी चराउने हिँडेको रहेछ, ए भैँसी रे गाई गाई बस्तु चराउने हिँडेको रहेछ होइन, त्यही हो गाइस। अब धेरै कुरा के गर्नु, अहिले एकछिनमा भेटौँला है त। पुगिसक्यौँ होइन, अनि पुगेको भर्खर 2-3 मिनट भयो, अनि अहिले चाहिँ हामी चना अन्डा खाएर, अनि त्यसपछि यहाँबाट चाहिँ घोडा चढेर जान्छौँ हामी होइन, यो चाहिँ यही हो निकुञ्ज चाहिँ यही हो, यहाँ चाहिँ होटेलहरू चाहिँ यता छ, नास्ता सास्ता खाने होटेलहरू, अनि त्यही हो निकुञ्ज चाहिँ यही हो, बल्ल अलि रमाइलो लाग्यो यार होइन आदरी, हजुर बल्ल अलि रमाइलो लाग्यो कि, रमाइलो लागिरहेको छ, चिसो लास्ट चिसो छ, युकेले चिया छ भने पुस माघतिर आउँदा हुन्छ, हिउँको मजा लिनु छ भने चाहिँ पुस माघमा, नत्र चैत वैशाखमा आउँदाखेरि नि हिउँ हुन्छ अरे, रहिरहेको हुन्छ अरे, 5 फिटसम्म हिउँ हुन्छ यहाँ त, त्यही भन्ने कुरा गर्नुहुन्थ्यो। अनि त्यसपछि त्यही हो, अब हामी यहाँ यही नास्ता खान्छौँ, त्यसपछि त्यही घोडासोडा चढेर, अनि त्यसपछि त्यहाँ रारा जान्छौँ, तालमा जान्छौँ, यहाँबाट ताल पुग्न कति लाग्छ गरे, हजुर ताल पुग्न कति लाग्छ गरे, यहाँबाट ताल पुग्न यहाँ 5-6 किलोमिटर छ, आधा घन्टा चाहिँ लाग्छ घोडामा, भनेपछि त्यही पुगिन्छ, त्यसपछि अनि दुध अनि दुध पाउँछ, दुध चाहिँ आउँछ, एकछिनमा भेटौँला है त गाइस। बिस्तारै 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 ब्रो बिस्तारै, दाइ दाइ छोड्नु छोड्नु रहन्छ नि, तपाईँ खुट्टा हात नलगाउनु, ठिक छ, मजा आइरहेछ, बहुत दामी बहुत बवाल, कस्तो फिल भइरहेछ, असली असली घोडा हो नि त यो चाहिँ, किन लैजाउ नेपालमा चलाउनु, त्यसपछि पछि किन्नुपर्छ बिस्तारै, लै तयार लौ गाइज। अब हामी यहाँबाट चाहिँ निस्किरहेको छौँ होइन, अब यहाँबाट चाहिँ हामी घोडामा जान्छौँ, कति छ यहाँबाट कति टाइम कसो दाइ, यहाँबाट तपाईँको आधी घन्टा जति लाग्छ घोडामा, घोडा आधी घन्टा लाग्छ, त्यसपछि ताल पुगिन्छ होइन, ताल पुग्छ, आज अब दुइटा घोडामा जाँदैछौँ, अब त्यहीँ पुगेर भेटौँ है त गाइस। त हजुरको नाम
मेरो अशेष शाह हजुर बाइस वर्ष यहाँ चाहिँ पर्मिट काट्नु पर्दो रहेछ गाइस पर ब्यागको 100 रुपियाँ हजुर दुईजना मात्रै हामी नेपालगञ्जबाट ल मेरो घोडा कता कता जान्छ यो त्यही त यो यस्तो गर्नुपर्छ के यतातिर गयो भने यताको तान्ने बायाँतिर गयो अनि यतातिर बायाँतिर गयो भने ठ्याक्कै यस्तो दायाँतिरको डोरी तान्ने त्यसपछि अनि पम्पमा हुन्छ घोडा बाटोको दुःख सब बिर्सियो यार यो घोडामा त्यही दायाउनु छ हामीलाई घोडाको सवारी गराउने क्या दामी सिन छ न नेपाल हेभी नै हो कि नेपाल तर यार जसले जे सुकै भनोस् होइन नेपाल भनेको हेभी नै हो कि ऊ चाहिँ अल्केर आएको छ नि हजुर हजुर त्यही हो मोर ए पिक त्यही के अरे पिक मोरको टप ए टप भन्ने ठाउँ त्यही हो त्यो डाँडा त्यहाँको त्यहाँ गइसकेपछि त्यो हिमालको दृश्य मजाले हेर्नु पाइन्छ पुरै हिमाल देखिन्छ चारवटा जिल्ला पनि देखिन्छ चारवटा जिल्ला भन्नाले हुगली जिल्ला बाजुरा अनि डोल्पा डोल्पा जुम्ला जिल्ला जुम्ला जिल्ला चारवटा जिल्ला अलग अलग्गै देखिन्छ त्यहाँबाट कसो थाहा हुन्छ चारवटा जिल्ला भनेर थाहा अब यो देखिन्छ नि पुरै त्यो टप भन्ने डाँडा रहेछ त्यहाँ गइसकेपछि चारवटा जिल्ला ठ्याठै मजाले हेर्न सकिँदो रहेछ बाजुरा मुगु अनि त्यसपछि अरू जुम्ला अनि अर्को डोल्पा चारवटा जिल्ला मजाले हेर्न सकिँदो रहेछ गाइज त्यो टप भन्ने डाँडा ऊ पारे देखिरहेको छ नि सिधै अनि यो ताल नेपालको नक्सा जस्तै देखिन्छ यो ताल रारा ताल चाहिँ नेपालको नक्सा जस्तो देखिन्छ भनेर हाम्रो यो दाइले भनिराख्नु छ अनि यो उहाँबाट यो ताल पनि धेरै राम्रो हजुर पुरै ताल देखिन्छ हजुर त्यहाँ माथि टपबाट हजुर त्यो मोरो टप ए त्यहाँ जान अनि समय टन्नै लाग्छ मोटामोटी 3 घन्टा लाग्छ र घोडामा बस्छ र त्यहाँ जान
सो या गाइस अब चाहिँ हामी फर्किरा हो हैन अनि जेस आज टन्नै घुमियो रमाइलो भयो हैन हैन आधुनिक अ रमाइलो भयो त्यही त अनि टन्न घुमिम अनि खाना चाहिँ अब खाना मिलेन किन भन्दाखेरि त्यहाँ चाहिँ अब अगाडि नै फोन गरेर भन्नु पर्दो रहेछ अनि हामी चाहिँ फोन चाहिँ नगरेर डाइरेक्ट गएको अनि त्यो खाना बनेर खाउन्जेलसम्म डेढ दुई घन्टा त्यहीँ लस हुँदो रहेछ अनि त्यो भएर अनि हामीले त्यहीँनिरै अलि यताउति कचुङ कुचुङ खायौँ होइन अरू नास्ता खायौँ अनि त्यसपछि त्यहाँबाट चाहिँ हिँड्दै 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 अनि त्यहाँ अघि जहाँनिर बोट चढाएको थियो त्यहीँ बोट चढेको ठाउँनिर आयौँ अनि त्यसपछि यो भाइहरूलाई सोधेको जाने हो भनेर अनि त्यसपछि अब हिँड्दै जाऊँ भने पनि फेरि थकाइ लाएर हिँड्न नसक्ने अवस्था भइसकेको छ अनि त्यही भएर भाइहरूलाई सोध्यौँ अनि त्यसपछि भाइहरू चाहिँ हुन्छ दाइ जान्छु भन्ने कुरा गरेँ अनि त्यसपछि त ल नि त फेरि घोडाकै हर्स राइड होइन घोडाको मजा लिँदै जाऊँ न अनि त्यही भएर अब घोडामा फेरि फर्किन लागेको हो अनि अब त्यहाँ जान्छौँ अनि त्यहाँ गएर चाहिँ त्यहीँ चाहिँ फोन गरेर भनिसक्यौँ अघि जहाँ हामीले बाइक राखेको थियो त्यहाँ त्यही ठाउँमा भनिसक्यो खाना बनाएर राख्नु होला भनेर अब गएर खानासाना खान्छौँ त्यहाँ गएर अनि खाना खाएर त्यहाँ एकछिन एकैछिन 10-15 मिनट आराम गरेर अनि त्यसपछि अनि त्यसपछि त्यहाँबाट अनि हामी बसेको होटेल जहाँ हिजो राति बसेथ्यौँ त्यही होटेलमा बस्छौँ अनि त्यहाँबाट चाहिँ त्यही हो अब अरू त त्यस्तो खासै केही कुरा छैन घुम्नु चाहिँ आउनुपर्छ एकचोटि सबजना यो ठाउँ चाहिँ एकदम भन्दा नि एकदम राम्रो छ होइन त्यो आउँदाखेरि जति दुःख हुन्छ नि त्यो दुःख सब बिर्सिन्छ क्या मान्छेले यो घुम्न आइसकेपछि त्यस्तो दामी ठाउँ छ कि त्यस्तो मनपर्छ कि त्यस्तो मजा लाग्छ कि यो ठाउँ आइसकेपछि पुरै घुमिसकेपछि कि त्यो आएको दुःख सब बिर्सिन्छ कि सो त्यही हो गाइस होइन अब अनि जाँदैछौँ अब पछि भेटौँला हामी तालचा एयरपोर्टमा छौँ होइन ऊ त्यहाँ एयरपोर्टको काम भइरहेको छ यो चाहिँ रनवे होइन अनि त्यही हो हामी ठ्याक्क फर्किरहेको थियौँ अनि फर्किँदाखेरि ठ्याक्क अनि यता बाटो ठ्याक्क छुट्टिन्छ क्या यता तालचा एयरपोर्टको र अनि तपाईँको यता रारा जाने बाटो ठ्याक्क त्यो रारामाथि त्यो उमा जाने पार्किङमा जाने बाटो ठ्याक्क छुट्टिन्छ अनि त्यही एकछिन हेरिहालौँ न कस्तो रहेछ भनेर ठ्याक्क अनि यता पनि आएको थियौँ हामी त्यहाँबाट चाहिँ 5 मिनट हो 5 मिनटको बाटो हो अनि त्यही हेर्न आएको थियौँ अनि यसो एउटा दुइटा फोटो नि खिच्यो यहाँ अनि अब त्यही हो फर्किन लागेको हामी चाहिँ त्यहाँ बाइकमा छ अब फेरि यहाँबाट हामी त्यही होटलै जान्छौँ डाइरेक्ट ल गाइस